सानो बिजनेस चाहिँ सेटअप गर्दैछु एन्ड त्यसको लागि चाहिँ हामी सूर्यविनायक मन्दिर जाँदैछौँ है। फोटो राम्रो राम्रो खिच्न एकदम कट्टा कट्टा जिउ बसोस्। हेलो एन्ड नमस्ते एभ्रीबडी, इट्स मी आशिष एन्ड वेलकम टु माई च्यानल। सो हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु एन्ड गुड मर्निङ है। अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। म चाहिँ एउटा मन्दिर जाँदैछु है। किन भन्दाखेरि चाहिँ म चाहिँ एउटा सानो अफिस खोल्न जाँदैछु एन्ड त्यसको लागि चाहिँ म आज मन्दिर जाँदैछु होइन। अब त्यो चाहिँ सूर्यविनायकको मन्दिरबाट स्टार्ट गर्छु होइन। अनि के कस्तो अफिस गर्दैछु त्यो म जाँदै त भनिहाल्छु। एन्ड आज चाहिँ म बाइक लिएर जाँदिनँ होइन मन्दिरमा, जस्ट स्कुटरमा जान्छु। सो हेर्दै गर्नु एन्ड मन परेमा गाइज प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो लेट्स गो गाइज। म चाहिँ निस्किसकेको छु एन्ड यो चाहिँ चण्डेश्वरीको होइन मन्दिर भ्यू। अनि अलिक चिसो चिसो नै रहेछ, मौसम चाहिँ अलिक फ्रेस नै छ। बिहान बिहान आफ्नो सानो बिजनेस चाहिँ सेटअप गर्दैछु एन्ड त्यसको लागि चाहिँ हामी सूर्यविनायक मन्दिर जाँदैछौँ है। सूर्यविनायक मन्दिर भनेको चाहिँ गणेश मन्दिर हो। रातभरि पानी पऱ्यो होला, आज चाहिँ पानी नपरोस् भनेर बसिरहेको थिएँ। धन्न पानी चाहिँ त्यस्तो बित्ति परेको छैन होइन। यो स्कुटर पनि एकदमै कम्फर्टेबल छ है, चलाउनलाई चाहिँ एकदम रमाइलो क्या। के हो मान्छेहरू त बाटै छोड्दैन त। यो क्यामेरा किनेपछि चाहिँ मैले स्कुटरमा भ्लग गरेको थिइनँ, अनि आज चाहिँ स्कुटरमा भ्लग गरिरहेको छु है। भ्यू चाहिँ कस्तो आउने हो स्कुटरमा चाहिँ, मैले स्कुटरको भ्लग चाहिँ हेरेको थिइनँ। ओके गाइस, अब चाहिँ हामी यो पुल बजार कटिसक्यौँ। सो यो चाहिँ फ्यासिनो हो, फ्यासिनो 125 होला सायद है। सो एकदम कम्फर्टेबल छ है। अनि यसमा चाहिँ एफआई इन्जिन पनि छ एन्ड इजी टु युज है। तेज पनि लगभग चाहिँ बबाले दिन्छ है, यसले लगभग 40-50 को हाराहारीमा दिन्छ होला। त्यो बाटोले गर्दा चाहिँ एकदमै बिजोग भएको छ यता। कहिलेसम्म बन्छ हो यो बाटो चाहिँ, नत्र सबै यस्तै ठुलो होइन, हिलो भइरहेछ क्या पानीले गरेर। स्कुटरको चाहिँ यो पार्ट चाहिँ एकदम ठुलो लाग्छ क्या मलाई, पुरै यत्रो ढ्याप्रै छ क्या। अरू हेरिकन एप्रिललाई हेरिकन अरू डियोहरू हेरिकन चाहिँ ढ्याप्रे टाइपको छ क्या यो चाहिँ। अनि यो स्कुटर चाहिँ अलिकति क्लासिकल टाइपको पनि फिल आउँछ। सो खासै मलाई डिजाइन चाहिँ त्यति मन परेन यसको, तर फिचर्सहरू चाहिँ एकदम बवालै छ है। अहिले चाहिँ हामी अब यो बाँसतोल चोक आइपुग्यो है, भैँसीबाटी चोक भन्ने नि हुन्छ यसलाई। डेन्जर छ यार, यहाँको चाहिँ पुरै भट्केछ है बाटो बनाउँदाखेरि। डेन्जर छ यार बाटो त, यो सब फेरि फाक्लाक्क जान भेट्छ। म यता साइडमा रोक्छु। ओके, म चाहिँ माथि वेट गरेर बसेको थिएँ। अनुचा चाहिँ तलतिर आइसकेको रहेछ, त्यहाँ देखिसकेँ मैले अनुचालाई। ओके, अनुसा चाहिँ मेरो पछाडि छ एन्ड हामी चाहिँ जाँदैछौँ है। कस्तो धुवा फाल्यो यार गाडीले नि। बाटो चाहिँ खाली नै छ है, बिहान त्यस्तो बिटी प्याक पनि हुँदैन। अनि यतापट्टि चाहिँ जस बाटोको त्यस्तो काम नभएर हिलो धुलो धुवा पनि त्यस्तो बिटी छैन। अनि यहाँ चाहिँ एउटा खतरा प्लानिङ भइरहेछ है, पुरै अब घरै घर भन्ने भइसक्यो। डाँडा काटेर होइन पुरै प्लानिङ गरिरहेछ यार। नयाँ अफिसको कुरा चाहिँ भर्खर गर्दैछु म एन्ड नयाँ अफिस चाहिँ हाम्रो सुरु हुन लागिसक्यो गाइस होइन। जे कुरा पनि सानैबाट स्टार्ट हुन्छ, अनि सानैबाट स्टार्ट गर्न खोज्दैछु। अफिस चाहिँ मेरो के को हो भन्दाखेरि चाहिँ एनिमेसनको होइन। 3D नेपालमा चाहिँ धेरै कमै छ, तर अहिले इन्क्रिज हुँदैछ। अहिलेको युथहरूलाई चाहिँ जस्ट इन्ट्रेस्ट आउँदैछ यसमा। अनि हामीले त्यस बेला गर्दा त खासै यसमा इन्ट्रेस्ट हुने अरू यसमा लाग्ने मान्छेहरू पनि थिएन। त्यस्तो इन्स्टिट्युट अरू त्यस्तो सिकाउने कुनै पनि ठाउँ पनि थिएन कि बनेपामा त। ड्रिम्स चाहिँ बल्ल तल आएको थियो है बनेपामा फर्स्ट टाइम, एन्ड त्यसमै जोइन गरेँ मैले। अनि माया एनिमेसन चाहिँ एकदमै हाइपमा थियो होइन। त्यो सानो खोलियो। अब एनिमेसनको चाहिँ केही बुझ्नु छ भने हजुरहरू मजाले आउन सक्नुहुन्छ है, मजाले बुझ्न सक्नुहुन्छ। जोइन गर्नुपर्छ भन्ने छैन, जे छ हामीले बुझाउने होइन एनिमेसनको बारेमा नि, जस मान्छेहरूलाई थाहा होस् मेरो मोटिभ चाहिँ। सो आएर मजाले बुझेर जान सक्नुहुन्छ है, मन लागे जोइन गर्न पनि सक्नुहुन्छ र अरूमा जोइन गर्न सक्नुहुन्छ, नो प्रब्लम। सो आएर सिक्न चाहिँ सक्नुहुन्छ। हाम्रो फिल्डमा चाहिँ जस म्यान पावर चाहिँ एकदमै कम छ क्या। सो जति सक्छ जति बढ्यो हाम्रो लागि त्यति नै राम्रो हो। त्यही भएर आएर बुझ्नु के छ कस्तो हो, अनि बुझेर अब हजुरलाई यो फिल्डमा करियर बनाउनु छ भने चाहिँ आउन सक्नुहुन्छ। र हजुरलाई इन्ट्रेस्ट छ, क्रिएटिभ हुनुहुन्छ हजुरहरू भने नि आएर मजाले बुझ्न सक्नुहुन्छ। भगवान्ले जो साथ दिइरहेको छ अहिलेसम्म। अब अफिस ड्रिम्स पछि अब आफ्नै नेपाल एनिमेसन एकाडेमी भन्ने खोलेको छु। सो गड थ्याङ्क यू सो मच फर दिस है। जति दिइराख्नु भएको छ मजाले यति नै दिइराख्नु होला। जस अहिले जति छ त्यो पनि राम्रै छ एन्ड योभन्दा राम्रै गर्न सकौँ है। अनि एकचोटि भगवान्लाई यसो प्रसादहरू पनि चढाउँ होइन। अनि त्यहाँबाट चाहिँ हामी भक्तपुरको एउटा फेमस चिया पसलमा जान्छौँ। त्यहाँ चाहिँ हामी पङ खान जान्छौँ है, पङ। सो हापेर म एउटा टाइममा चाहिँ गएको थिएँ त्यहाँनिर। ओए कस्तो ठुलो खाल्डो हो खै, बाटोको बिचमा कस्तो ठुलो खाल्डो। अस्ति नै हापेर म चाहिँ धुलीखेलमा त्यो पङ खान गएको छौँ। सो भक्तपुरमा नि एउटा मजाको बाह्र पाउने ठाउँ छ है। अनि हामी चाहिँ त्यहाँ गएर चिया खान्छौँ, त्यसपछि चाहिँ हामी खाना खान जान्छौँ है। ओके, हामी चाहिँ सूर्यविनायक आइपुग्यो है। सूर्यविनायकबाट चाहिँ हामी लेफ्ट जानुपर्ने हुन्छ। लेफ्टको साइड लाइट बालौँ अनि लेफ्टतिर लागौँ है। सो यहीँबाट अलिकति माथि चाहिँ सूर्यविनायक मन्दिर छ, जुन चाहिँ गणेशको हो है।
सो जाउँ। यहाँ चाहिँ अस्ति पनि आएको थियौँ एउटा कामको लागि एन्ड आज पनि। सो भगवान्को अगाडि आउँदा नि जस रमाइलो छ होइन। मन्दिर भनेको चाहिँ एउटा ओए कुकुरहरू यार, मैले पहिला पनि भनेको थिएँ है, झट झट आइदिन्छ कुकुरहरू। यो सबभन्दा ठुलो मन्दिर हो है गणेशको यताको चाहिँ। एन्ड जे पनि काम सुरु गर्नु अगाडि चाहिँ गणेशजीको चाहिँ आशीर्वाद लिनै पर्छ। मन्दिरहरूमा चाहिँ म खासै त्यति जाँदिनँ होइन, मलाई त्यति विश्वास लाग्दैन, तर भगवान्मा चाहिँ विश्वास लाग्छ। एउटा आस्था छ होइन। ल जाउँ न त यसो मन्दिरमा पनि भन्ने होइन। गणेशजीले साथ दिइ नै राख्नु भएको छ पहिलेदेखि, अब पनि दिनुहोस् होला होइन। अब यहीँबाट चाहिँ हामी होइन उमा पनि जान सक्छौँ, माथि यो घ्याम्बे डाँडा भन्छ है, घ्याम्बे डाँडामा जान सक्छ। अनि ऊ पनि छ यतैबाट गोकर्णेश्वर, जस जान सकिन्छ यहाँबाट पनि। के ल सूर्यविनायक मन्दिर चाहिँ आइपुग्यो, यही सूर्यविनायक मन्दिर हो। अब आज अलिक प्याक पनि होला है, किनभने शनिबारको दिन छ। ओहो के हो, पुरै स्कुलको मान्छे आयो क्या। हामी चाहिँ यहाँ पार्क गर्नुपर्ने हुन्छ, फर्स्ट पार्किङमा छ। यसको पार्किङ चाहिँ यतापट्टि छ है। अब चाहिँ यसमा भ्लग गर्छ है म चाहिँ यो राखेर। हामीले चाहिँ लड्डु लिएको छ है यहीँबाट। सो लड्डु लिइसक्यो हामीले। अब घरबाटै सामानहरू ल्याएको थियो यसले है। सो यो चाहिँ एकदमै संस्कारी मान्छे हो है। सो घरबाटै सबै ल्याइसकेको थियो बनाएर। अनि यहाँ चाहिँ हामीले लड्डु मात्र ल्याएको छौँ। यही हो सूर्यविनायक मन्दिर। सो मान्छे चाहिँ अलिकति प्याकै हुन्छ यहाँनिर। यहाँबाट भित्र छिरौँ है। ल चाहिँ लेफ्टतिरबाट छिर्नुपर्छ। यहाँबाट चाहिँ जस राम्रो छ बाटोहरू। यतातिर चाहिँ नारायण देवता, सानो नारायण देवता रहेछ। हामी चाहिँ त्यो लाइन बस्नुपर्ने हुन्छ कि यताको लाइन बस्नुपर्ने हुन्छ है। सो अहिले चाहिँ नित्य पूजा भइरहेको रहेछ है। त्यहाँनिर छ है मन्दिर चाहिँ। अब त्यहाँसम्म हिँडेर जानुपर्ने हुन्छ। यसलाई त मन्दिर आएपछि केही गाह्रो पनि लाग्दैन। अब गाह्रो चाहिँ हामीलाई मात्र हुन्छ। पसिनै पसिना भइसक्यो। म जाउँ माथि, अनि म त्यहाँनिर देखाउँछु है त हजुरहरूलाई। भाइ त यस्तो राम्रो राम्रो लिएर आउने ल, यता हेर फोटो राम्रो राम्रो खिच्न। एकदम हट्टाकट्टा जिउ बसोस्, अनि हट्टाकट्टा भयो भने पो फोटो खिचेर हिँड्न सक्छ। के भन्ने भइदिएर मलाई हुन्छ आमै भन्नुलाई। ओके हेलमेट पनि लिइसक्यो एन्ड जाउँ अब। कस्तो हेर्दै नहेरिकन आएर मान्छेहरू पनि ढुनमा क्या। अब मैले त अर्को त रुकिरह, दुईजना रुकिसक्यो। ऊ चाहिँ मैले रोक्या भए पनि त्यो मान्छे ठोकिन्थ्यो क्या त्यहाँनिर होइन। यसो टक्क रोकिरह्यो, सिधै हिँड्दै आइरह्यो क्या मान्छे त स्कुटरको साइडमा। कमेडी त्यहाँ रोकेर होइन म यसरी हेरेँ भयो नि त्यो दिदी ठोकिन्थ्यो क्या जसरी। ओके गाइस हामी चाहिँ यहाँबाट निस्किसक्यो है। अब चाहिँ हामी पङ खान जाँदैछौँ है। चिया र पङ अनि खाना पनि खान्छौँ। सो अब भक्तपुरभित्र छिर्नुपर्ने हुन्छ है हामी चाहिँ। गाइस हामी चाहिँ सूर्यविनायक चौक आइपुग्यो एन्ड यहाँबाट चाहिँ हामी भक्तपुर 5 तले मन्दिरतिर छिर्नुपर्ने हुन्छ है। तले मन्दिरबाट चाहिँ अलिकति अगाडि जानुपर्ने हुन्छ। ल आज चाहिँ त्यति क्राउड चाहिँ छैन, अब बिहानै भयो होला, दिउँसोतिर चाहिँ हुन्छ है। आज शनिबार पनि भयो। अब यो चाहिँ यहाँनिर चाहिँ चेनहरू राखिरहेछ है। यो चाहिँ राति राति मात्र खोल्छ गाडीहरू। राति चाहिँ सामानहरू यताउता ल्याउन दिँदो रहेछ, दिउँसो चाहिँ गाडीहरूलाई नट अलाउड है। सो बाइकहरू चाहिँ जान्छ तर गाडीहरू चाहिँ नट अलाउड। अब यहाँबाट चाहिँ हामी लेफ्ट लिन्छौँ है, लेफ्टतिर जाउँ। अनि यहाँनिर चाहिँ खतरा बारा सारा होइन, पापी सापी सबै पाउँछ। सो मलाई चाहिँ उतापट्टिकोमा बस्न मन लाग्छ है, यता साइडमा रोकौँ। सो यही हो ल ठाउँ चाहिँ। ए ल आइपुग्यो गाइस। हामी चाहिँ यो दुईवटा पङ्क भनेर यसलाई भन्छ होइन। पङ्क बाह्र खाँदैछौँ अनि अन्डा छ अनि तरकारी छ, चिया छ, हामी चाहिँ खाँदैछौँ। यो चाहिँ बेस्ट छ है यहाँको। सो यही हो ल बेस्ट। अब हजुरहरू चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ चिया खानलाई। ओके गाइस म चाहिँ यहाँ घरमा आइसकेको छु होइन। पानी पनि ठुलो परिरहेछ। अनि अघि नै चाहिँ हामी त्यो चिया खाएर चाहिँ हामी त्यहाँबाट निस्किसकेको थियौँ होइन। अनि पानी पऱ्यो, मैले खासै केही देखाउन पाएन। अनि अहिले चाहिँ घरमा छु, अहिले पनि पानी परिरहेछ। सो जति सक्छ मैले देखाइदिइहालेँ होइन। होप हजुरहरूलाई भिडियो चाहिँ मन परोस्। एन्ड गाइस मन परेमा चाहिँ डु लाइक, कमेन्ट एन्ड सब्सक्राइब है त। सो आजको लागि चाहिँ यति नै। गुड बाई एन्ड ह्याभ अ नाइस डे है त।